नमस्कार, म भानुभक्त ढुङ्गाना। आजको कक्षामा म यहाँहरूलाई नेपालमा रहेका नदी र ती नदीहरूसँग सम्बन्धित विविध जानकारीहरू, विविध तथ्यहरूको बारेमा जानकारी दिनको लागि उपस्थित भएको छु। र यो कक्षा विशेष गरी लोकसेवा आयोग र शिक्षक सेवा आयोगले लिने विभिन्न तह र श्रेणीका विभिन्न पदका परीक्षाहरूको लागि नदीसँग सम्बन्धित रहेर सोध्न सक्ने प्रश्नहरू समाधान गर्नको लागि यो कक्षा महत्त्वपूर्ण हुनेछ। लीलानगरी म कक्षातर्फ नै लाग्छु। नेपालमा रहेका नदीहरूको बारेमा मुख्य जानकारीहरू म यहाँहरूलाई दिनेछु। र सर्वप्रथम कोशी नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ र यसको जल प्रवाह क्षमता 1564 क्युबिक मिटर प्रति सेकेन्ड। एक सेकेन्डमा 1564 क्युबिक मिटर चाहिँ बहन्छ यो। अनि विद्युत उत्पादन क्षमता चाहिँ 22,000 मेगावाट रहेको छ कोशी नदीको। त्यस्तै गरेर सिंचित क्षमता, यसले कति सिँचाइ गर्छ भन्दा, सिँचाइको लागि योग्य छ भन्दा 33,000 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ सिँचाइ गर्न सक्छ। त्यसै सहायक नदीहरू चाहिँ यसका तहदुली, तासुई भनेर लेखेको छु मैले। पूर्वबाट पश्चिम यहाँहरूलाई सजिलो हुन्छ पढ्नलाई। पूर्वबाट पश्चिम यो भनेको चाहिँ सजिलो छ। तमोर अरुण दुधकोशी लिखु तामाकोशी सुनकोशी इन्द्रावती यी नदीहरूका नाम भयो सहायक नदीहरूका नाम। पूर्वबाट पश्चिम कहिले काहीँ चाहिँ जस्तो सप्तकोशी नदीको सबैभन्दा पूर्वमा कुन नदी रहेको छ भनेर सोच्दाखेरि तमोर भनेर यसरी हामीले आन्सर दिन सक्नुहुनेछ। त्यस्तै दोस्रो गण्डकी नदीको लम्बाइ चाहिँ 338 किलोमिटर रहेको छ र जल प्रवाह क्षमता 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। त्यस्तै विद्युत उत्पादन क्षमता चाहिँ 2100 मेगावाट रहेको छ भने सिंचित क्षमता, यसले कति सिँचाइ, कति एरिया सिँचाइ गर्छ भने 26,000 वर्ग किलोमिटर। र त्यस्तै गरेर कर्णाली नदीको बारेमा म यहाँहरूलाई लेखेर देखाउँछु। कर्णाली नदीको लम्बाइ 507 किलोमिटर, यसको जल प्रवाह क्षमता चाहिँ 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। त्यस्तै विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ भने सिंचित क्षमता चाहिँ 49,000 वर्ग किलोमिटर रहेको छ। अब म यहाँहरूलाई नेपालका नदीहरू र तिनका उद्गम स्थलहरूको बारेमा जानकारी गराउँदैछु। यहाँहरूले यता नदीको नाम र यता उद्गम स्थल लेखेको देख्न सक्नुहुन्छ। सुरुमा यो उद्गम स्थल भनेको चाहिँ नदीको उत्पत्ति भएको ठाउँ, नदीको उत्पत्ति भएको ठाउँलाई उद्गम स्थल भनिन्छ। अरुण नदी र सुनकोशी नदीको उद्गम स्थल अथवा उत्पत्ति भएको ठाउँ चाहिँ तिब्बत हो, तिब्बतबाट बगेर आउँछ। यस्तै तमोर नदी कुम्भकर्ण हिमालबाट आउँछ, मुगु कर्णाली लद्दाख हिमालबाट आउँछ, कमला नदी सिन्धुलीगढीबाट, यस्तै लिखु नदी हाम्रो ओखलढुङ्गाको हो, यो खोला पनि लिखु खोला पनि भन्ने चल्छ, लिखु नदी रोलबाली हिमालबाट, तिनाउ नदी चुरे पर्वतबाट, मेची नदी लाली खर्कबाट र बाणगङ्गा नदी चुरे डाँडाबाट
चुरे डाँडा चाहिँ अर्घाखाँसीको चुरे डाँडाबाट आउँछ। त्यस्तै यो झिमरुक भन्ने नदी चाहिँ गौमुखी बाटो बगेर आउँछ, उत्पन्न स्थल गौमुखी रहेको छ। त्यस्तै सानो भेरी धौलागिरी हिमाल बाटो बगेर आउँछ। त्यस्तै त्रिशुली नदी गोसाइकुण्ड लाङटाङ तिब्बतदेखि नै बगेर आउँछ, यो लाङटाङ यता रसुवा जिल्लातिर। मादी र सेती नदी चाहिँ अन्नपूर्ण हिमालबाट बगेर आउँछ। त्यस्तै दुधकोसी यो मालाङ्गुर हिमालबाट भीम श्रृङ्खलाको नामबाट मालाङ्गुर, यो महाकाली चाहिँ अपि हिमाल जो चाहिँ जस्कर हिमाल पनि भनिन्छ त्यहाँबाट बगेर आउँछ। अर्को बुढीगङ्गा चाहिँ जगदुल्ला तालबाट बगेर आउँछ। कन्काई नदी महाभारत पर्वतबाट आउँछ र विष्णुमती सपन तीर्थबाट आउँछ। त्यस्तै यो दरौती नदीको बुद्ध हिमाल उद्गम स्थल रहेको छ। त्यस्तै मर्स्याङ्गी नदीको दामोदर हिमाल रहेको छ। त्यस्तै कालीगण्डकी नदीको मुस्ताङ लेक मुस्ताङबाट आउँछ। त्यस्तै सेती नदी सैपाल हिमालबाट आउँछ। ठुलो भेरी नदी मुकुट हिमालबाट आउँछ। पूर्वी राप्ती शिवालिक पर्वतबाट आउँछ भने पश्चिम सेती नदी अपि सैपाल अथवा ब्यास ऋषि हिमालबाट आउँछ। अब म यहाँहरूलाई नेपालका केही नदीहरूको संस्कृत नामको बारेमा यो जानकारी दिँदैछु। यतापट्टि नेपालीमा नाम लेखेको छु भने यतापट्टि संस्कृतमा लेखेको छु। र यो अरुण नदीको नेपाली नाम अरुण नदी र यसको संस्कृत नाम चाहिँ महाप्रभा रहेको छ। त्यस्तै सेती गण्डकीको शुक्लगङ्गा अथवा सुवर्ण सरिता। त्यस्तै त्रिशुलीको त्रिशुल गङ्गा, धर्मधारा वा हरगङ्गा भनेर पनि चिनिन्छ। त्यस्तै अर्को सुनकोशी छ, सुनकोशीको सुवस्रभा, कर्णालीको पञ्चेश्वरी, झिमरुकको धर्मावती, मादीको मान्डवी, तादी यो नुवाकोटमा पनि तादीको सूर्यवती, यस्तै लिखुको हेमगङ्गा। यस्तै कुकुमतीको संस्कृत नाम चाहिँ कर्मनाशा। यस्तै धोबी खोलाको रुद्रमती, नक्खु खोलाको प्रभावती, भाँचाकुसीको भद्रमती, मर्स्याङ्गीको शीतप्रभा, चेपे नदीको चम्पावती, तमोरको दुःखदी, दुधकोसीको भद्रावती, राप्तीको अचिरावती, बुढी गण्डकीको यशोधरा। त्यस्तै काली गण्डकीको कृष्ण गण्डकी। त्यस्तै इन्द्रावतीको सत्यवाहिनी, दरौदीको विश्वधरा, मनोहराको मणिमती, टुकुचाको इच्छुमती, बाणगङ्गाको भागीरथी र लुङ्गी रोल्पामा रहेको लुङ्गी नदीको यो संस्कृत नाम चाहिँ सुवर्णवती रहेको छ। र अब म यहाँहरूलाई नेपालमा रहेका केही नदीहरूको इन्डियामा अथवा भारतमा चाहिँ के भनेर चिनिन्छ ती नदीहरूलाई, नेपालमा रहेका नदीहरूलाई, नेपालबाट बगेर जाने नदीहरूलाई, सो सम्बन्धमा यहाँ जानकारी गराउँदैछु। हेर्दै रहनुहोला। नेपालका नदीहरूलाई भारतमा प्रवेश गरिसकेपछि के नामले चिनिन्छ? जस्तै कोशी नदीलाई दामोदर भनेर चिनिन्छ, कर्णालीलाई घाँगरा, कन्काईलाई तिरिङ, महाकालीलाई शारदा, मेचीलाई महानन्दा, बबईलाई सरयू। र आजको म यो नदी सम्बन्धी कक्षालाई यसमै पिट मार्दै म अर्को सेसनतर्फ लाग्छु। यहाँहरू कक्षामा रहनुहोला।